भाइ विपिन पौडेलले सेयर गरेको यो स्टोरी मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो, जसकारण मैले हजुरहरुमाझ पनि सेयर गर्ने प्रयास गरेको छु। जहाँनिर भनिएको छ 21 पटक लोकसेवा अधिकृत परीक्षा फेल हुँदा संघर्षको कथा। कञ्चन राजगिरीको जीवन साँच्चै अचम्मको छ। सुरक्षा निकायमा काम गर्ने मेरा केही साथीहरू रिटायर्ड भइसके, केही छिट्टै निवृत्त हुँदैछन्। म चाहिँ भर्खर जागिर खाने सुर कस्दै छु। जागिर प्राप्त गर्नका लागि मैले गरेका प्रयास र अनुभवको कथा लेख्न बसेको छु। मेरो विद्यालय र विश्वविद्यालय अध्ययनको अनुभव अत्यन्तै सुखद रह्यो। सानैदेखि मेहनत गर्न सिकेको थिएँ, किन थाहा छैन। सायद लोक लाजले होला। अलिअलि लेखनसिप पनि विकास भएको थियो। परीक्षाको परिणाम मेरो मेहनतमा गुडान भएर आउँथ्यो। सधैँ अपेक्षाकृत भन्दा अब्बल परिणाम, सधैँ सफल। जीवन अब यत्तिकै सहज तरिकाले कट्छ भन्ने मेरो अनुमान थियो, तर जीवन मलाई अर्कै पाठ सिकाउन तयार भएर बसेको थियो। एमएससी को अध्ययन पछि मैले पीएचडी अध्ययनको लागि गरेको केही प्रयास असफल भए। जर्मनीमा पीएचडी ट्रेनिङबाट पीएचडी को लागि छनौट हुन म सकिन। जर्मनीको विश्व स्तरीय न्यूरो साइन्स ल्याबहरुमा रहँदा मलाई कहिल्यै त्यो काम गर्ने उत्साह र ऊर्जा प्राप्त भएन। जर्मनीको निराश बसाइबाट फर्केपछि मेरो निष्कर्ष रह्यो, आई एम नट म्यान अफ साइन्स। म विज्ञानको लागि जन्मेकै होइन। त्यसपश्चात मेरो बेरोजगार जीवन सुरु भयो र त्यो नै मेरो जीवनको टर्निङ पोइन्ट बन्यो। 2069 साल माघमा गाउँमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भयो। सप्ताहको 2 दिन अघि गाउँ जाँदा सप्ताह हुने नहुने अन्यल थियो। पैसाको अभाव थियो। गाउँमा थरी स्वार्थको द्वन्द्व थियो। तर युवाहरूको जोड बलमा सप्ताह भयो। पैसा उठ्यो, सामुदायिक भवन बन्यो, पुस्तकालय बन्यो, चौतारो चिनियो, राधाकृष्ण मन्दिर प्राङ्गण विस्तार भयो। उक्त परिसर ओडाको केन्द्रबिन्दु बन्यो। त्यसमा धेरै थोरै योगदान भएको मेरो जीवन पनि बदलियो। मैले थाहा पाएँ मेरो उत्साह र रुचि व्यवस्थापनतिर छ। म व्यवस्थापनको मान्छे हुँ। तिमीले तिमीलाई मनपर्ने काम खोज्यौ भने जीवनमा कहिल्यै काम गर्नुपर्ने छैन। कन्फ्युसियसको यही विचार अनुसरण गर्दै म लोकसेवा अधिकृतको परीक्षा दिने निर्णयमा पुगेँ। तयारी थालेँ। 23 साल दिएको पहिलो लोकसेवा अधिकृतको प्रारम्भिक परीक्षामा म असफल भइसकेको थिएँ। अलि बढी दृढताको साथ अर्को तयारी थालेँ। कसो निजामती कर्मचारी अस्पतालमा दिएको खुल्ला प्रतियोगितात्मक परीक्षामा नायब सुब्बा सरहको प्रशासन सहायक पदमा नाम निस्क्यो। त्यो जागिरले मलाई आर्थिक रूपमा राहत दियो। दैनिक जीवनयापन सहज भयो, तर करार थियो पद। कार्य सम्पादनका आधारमा वर्षेनी करार थपिँदै जाने अनि चौथो वर्ष पश्चात आन्तरिक प्रतियोगिता मार्फत स्थायी हुने प्रावधान भएको। पक्का स्थायी थिएन जागिर, तर त्यो मेरो चिन्ताको विषय थिएन। म अधिकृतमै नाम निकाल्न चाहन्थेँ। वर्षभरि मेहनत गरेको लोकसेवा अधिकृत दोस्रो चरणको परीक्षाको बेग र पर्खाइ थियो। नतिजा आउँदा फेल भएँ। पहिलोचोटि त आकाश खसेर थिचे जस्तो भयो। अकल्पनीय, अविश्वसनीय। फेरि अर्को वर्ष दिएँ, फेरि फेल। अब अलि डर लाग्न थाल्यो। आत्मविश्वास घट्यो। नाम निकाल्नै पो सकिन्न कि भन्ने भयो। चिन्ता बढ्यो। तर मैले लगातार परीक्षा दिइरहेँ। सायद 2074 सालमा लोकसेवा खुलेन। त्यसपश्चात फेरि खुल्यो, फेरि दिएँ। प्रारम्भिक परीक्षा पास गर्थेँ, तर दोस्रो चरणमा सधैँ फेल। 2070 सालदेखि नै म सार्वजनिक संस्थानको परीक्षा पनि दिन थालिसकेको थिएँ। संविधान जारी भएपछि त्यहाँ पनि लोकसेवाको संलग्नता हुन थाल्यो। परीक्षाको विश्वसनीयता बढ्यो, तर मेरो फेल हुनुको नियति रोकिएन, दोहोरिरह्यो। यो अवधिमा मेरो जीवन पनि बदलिरहेको थियो। सुरुमा जीवन खुबै अप्ठ्यारो भयो। असफलतालाई सहजै स्वीकार्न गाह्रो भयो। लेस ब्राउनको चिनिया बाँसको कथा जस्तै। चिनिया बाँस जसलाई प्रत्येक दिन पानी हालिरहनुपर्छ, प्रत्येक दिन मल छरिरहनुपर्छ, तर 5औं वर्ष नपुगेसम्म टुसासम्म पनि पलाउँदैन। जब 5औं वर्षमा चिनिया बाँस उम्रन्छ, 5 हप्तामा 90 फिट अग्लो रुख बन्छ। देख्नेहरूले बाँस 5 हप्तामा उम्रेको देख्छन्, तर वास्तवमा उक्त बाँस 5 वर्षमा बढेको हुन्छ। यदि कुनै पनि दिन उक्त बाँसमा मल पानी नहालिएको थियो भने उक्त बाँस मर्ने थियो। मानिसहरूको गिज्जाइमा अल्झेको भए उक्त सपना मर्ने थियो। त्यसैले लडाईँ जति गाह्रो हुन्छ, जीवन जित त्यति नै मिठो हुन्छ। जीवनमा जति ठुलो आँधी आउँछ त्यति नै चहकिलो हुन्छ। इन्द्रेणी, आँधीहरू बाटो छेक्न मात्र आउँदैछन्, बाटो देखाउन पनि आउँछन्। अप्ठ्यारोहरूले बाटो छेक्दैनन्, अप्ठ्याराहरू आफैमा बाटो पनि हुन्। अप्ठ्याराहरूले नै भविष्यको चुनौतीसँग जुझ्न हामीलाई तयार बनाउँछ। सङ्घर्षको अवधिमा जे बनिन्छ
त्यो जितभन्दा पनि महत्त्वपूर्ण हुन्छ। जस्तो मान्छे हामी बन्छौँ, जस्तो चरित्रको हामी निर्माण गर्छौँ, जुन साहस हामी विकास गर्छौँ, जुन आत्मविश्वास हामी आर्जन गर्छौँ, त्यसैले हामीलाई अर्कै मानिस बनाउँछ। तर त्यसको लागि आफूमा विश्वास राख्नु जरुरी छ, आफ्नो कर्ममा विश्वास गर्नु जरुरी छ। विश्वासले धैर्यता सिकाउँछ। जबसम्म हामी रोकिँदैनौँ तबसम्म हामी कति ढिलो चाँडो हिँडेको छौँ भन्ने कुराको खासै अर्थ हुँदैन। युट्युबमा र इन्टरनेटमा यत्रतत्र यस्तै उत्प्रेरणात्मक प्रवचनहरू हेरेर सुनेर म उत्प्रेरित हुन्थेँ। स्टिभ जब्स, गान्धी, मण्डेला, सद्गुरु, रविशङ्कर, सोनू शर्माले मलाई उस्काइरहन्थे। मैले मेहनत गरिरहेँ, असफलताबाट सिकिरहेँ, मेरो परिश्रमभित्र एउटा खजना लुकेको छ भन्ने विश्वास गरिरहेँ। जबसम्म आशा रहन्छ तबसम्म हारिँदैन भन्ने सम्झिरहेँ। कि त जित्छु कि त सिक्छु भन्ने कुरा ठानिरहेँ। हरेस नखाएसम्म जुनसुकै पुलहरू तर्न सकिन्छ भन्ने कुरा मानिरहेँ। असफलताबाट कहिलेकाहीँ अत्यास नलागेको होइन, तर मलाई थाहा भयो जुन काम गर्न अत्यास लाग्छ त्यो नै गर्नको लागि सबैभन्दा उपयुक्त काम हो। जीवनमा सुरुवाती पाइलाहरू नै सबैभन्दा अप्ठ्यारा हुन्छन्। ती पाइलाहरू कष्टकर भएनन् भने हिँडिरहेको बाटो गलत हुन सक्छ। त्यसैले गाह्रो हुन्छ, गाह्रो हुनै पर्छ। सजिलो बाटो त जोसुकै हिँड्न सक्छ। जहाजको लागि सजिलो र सुरक्षित त समुद्रको तट नै हुन्छ, तर जहाज त्यसको लागि बनेको हुँदैन। जहाज त जानै पर्छ समुद्रको बिचमा आँधी बेहरीसँग पौठे जोरी खेल्न। यो अवधिमा कुनै विद्यालय वा विश्वविद्यालयमा नसिकेको कुरा सिकियो। धेरै थोरै आध्यात्मिक कुरा पनि जानियो। हामीले प्रकृतिको गतिलाई स्वीकार्नु पर्दछ, जसको रहस्य हो धैर्यता। यो विश्वास गर्नुपर्दछ कि सही बाटो हिँडेको खण्डमा एउटा अलौकिक शक्तिले हामीलाई डोर्याउनेछ। भागवत गीतामा भनिएको छ, तिमी धैर्य गर, जो तिम्रो हो त्यो तिमीले पाउनेछौ। हामीले जीवनमा त्यही पाउँछौँ जसको हामी हकदार छौँ। त्यसैले मनले चाहेको हुनु राम्रो हो, नहुनु अझै राम्रो हो, किनभने दुवै ईश्वरको मर्जी हो। म त अर्कै मान्छे थिएँ, अर्कै मान्छे बन्दै गएँ। म सँगसँगै अर्को एउटा संस्था पनि बदलिरहेको थियो। म काम गर्ने मेरो कार्यालय निजामती कर्मचारी अस्पताल। म त्यहाँ काम गर्न रमाउँथेँ, आफ्नो कामलाई माया गर्थेँ, तर अस्पताल भने मैले सोचे जस्तो बन्न सकिरहेको थिएन। कुनै समय राम्रो ख्याति भएको मेरो कार्यालयको सेवा दिनानुदिन खस्कँदै गयो। एक समयको अब्बल कार्य सम्पादन भएका कर्मचारीहरू निरुत्साहित हुँदै गए। कारण थियो अस्पतालको विनियमावली। खुल्ला प्रतियोगिता मार्फत जाँच लिएर 4 वर्ष पश्चात आन्तरिक प्रतियोगिता मार्फत स्थायी गराउने विनियमावलीको व्यवस्था अस्पतालले पूरा गरेन। 2072 को संविधान अनुकूल हुने गरी विनियमावली संशोधन गर्ने काम 2077 सालसम्म पूरा हुन सकेन। 2078 सालमा जब विनियमावली संशोधन भएर आयो, सबलाई चकित पार्ने गरी आयो। नियमानुसार करारलाई स्थायी गर्ने प्रावधान हटाइयो अनि अस्पताललाई भर्ती केन्द्र बनाउने उद्देश्यले करार कार्यविधि नामको नयाँ कानुन ल्याइयो। देशको प्रशासकीय प्रमुख, मुख्य सचिव, सञ्चालक समितिको अध्यक्ष रहेको समिति विरुद्ध कर्मचारीहरू अदालत गए। निजामती अस्पतालमा जे भयो त्यो नै देशको शासन प्रशासनको सूक्ष्म प्रतिबिम्ब हो। देशको राज्य संयन्त्र नै सुशासन र विकासभन्दा बढी नागरिकको मौलिक हक अधिकार हननमा बढी उद्धत देखिन्छ। त्यसैले अदालतमा राज्य विरुद्धका मुद्दाका चाङ छन्। कार्य सम्पादनमा विधि, पद्धति, प्रक्रिया र कानुनको कुरा गर्ने कर्मचारी तन्त्र भ्रष्टाचार, घुसखोरी, कमिसनखोरी रोक्न भने कुनै विधि, पद्धति र कानुन पालना गर्दैन। हाम्रो कर्मचारी तन्त्र चाकर चाप्लुसी, ढिलाचुस्ती र उत्तरदायित्व पन्छाउने संयन्त्रको जिउँदो जाग्दो परिचय बनाएर बसेको छ। मुख्य सचिव अध्यक्ष रहेको समिति अक्षम भएको देशमा बढी अपेक्षा गर्ने ठाउँ नै छैन। अनि यसरी देशको शासन प्रशासनबारे पनि बुझियो, जानियो, पढियो। मेरो कार्यालयको झमेला र देशको अस्तव्यस्तता बीच म अर्को अप्ठ्यारोतिर पनि अघि बढिरहेको थिएँ। मेरो उमेर 35 पुग्दै थियो। सरकारी सेवा प्रवेशको अधिकतम उमेर, तर असफलताले पछ्याउन छाडेको थिएन। व्यवस्थापकीय काममा मेरो रुचि थियो, आत्मविश्वास भरपूर थियो। परीक्षा राम्रै दिन्थेँ, तर पास हुन्नथेँ। अब उमेरले पनि मलाई भिरतिर धकेलिरहेको थियो। तैपनि म हार मान्नेहरूमा थिइनँ, मेहनत गर्न छाड्नेहरूमा थिइनँ। मलाई थाहा थियो हाम्रो वर्तमानको परिस्थितिले हामी कहाँ पुग्छौँ भन्ने कुराको निर्केवल गर्दैन। यसले फगत हामी कहाँबाट सुरु गर्छौँ भन्ने कुराको निर्केवल गर्छ। चुचुरोमा पुग्नेहरू त्यहीँ जन्मेका हुँदैनन्, अनवरत परिश्रमले मात्र त्यहाँ पुग्ने हुन्। त्यसैले अन्तिम समय प्रयास गर्ने दृढता मनमा थियो। मलाई प्रभावित गर्ने मध्येको अर्को एउटा कथा थियो, कुकुर र हात्तीको, जो राम्रा साथी थिए।
दुवै एकैचोटि गर्भवती भए। कुकुरले 3 महिनामा आधी दर्जन छाउरा जन्माइन्, अर्को 3 महिनामा फेरि अर्को आधा दर्जन छाउरा, अर्को 3 महिनामा फेरि अर्को आधा दर्जन छाउरा, 18 महिनामा 3 दर्जन छाउरा। तर 2 वर्ष पुग्न लाग्दा पनि हात्तीको सुरसार छैन। कुकुर दौडेर हात्तीको सामु पुगेर भने, तिमी साँच्चै गर्भवती छौ त? मेरो त 3 दर्जन बच्चा भइसके, तिम्रो अहिलेसम्म एउटै भएको छैन। हात्तीले उसलाई भने, हेर, जे चीज मेरो पेटमा हुर्कँदैछ त्यो गजबको छ। यो छाउरा होइन, हात्ती हो। जब यो मेरो पेटबाट खस्नेछ, धरतीले महसुस गर्नेछ, पृथ्वी थर्किनेछ। जब बाटोमा मेरो बच्चा हिँड्नेछ, संसार उसलाई हेर्न झुम्मिनेछ, उसको तारिफ हुनेछ। म हात्ती जन्माउँदैछु, छाउरा होइन। त्यसैले समय लाग्छ, हात्ती जन्माउन राम्रै समय लाग्छ। मेरो पनि समय लाग्यो। अधिकृत तहको परीक्षा दिन थालेको 9औं वर्षमा नेपाल विद्युत प्राधिकरण प्रशासन सेवाको 7औं तह प्रशासकीय अधिकृतमा नाम निकाल्न सफल भएँ 2078 कार्तिकमा। म अधिकृत त बने, तर त्योभन्दा महत्त्वपूर्ण कुरा यो क्रममा म रूपान्तरित मान्छे पनि बने। मेरो जीवनलाई हेर्ने दृष्टिकोण बदलिएको छ। मैले आफ्नो कमी कमजोरी पनि स्वीकार्न सिकेको छु, आफ्नो अपूर्णतामा पनि रमाउन थालेको छु। त्यसैले मैले आफू लोकसेवाको अधिकृतको परीक्षामा 21 पटक फेल भएको कुरा भने, लेखेँ। यसो भन्न ठुलो हिम्मत चाहिन्छ। भिडमा मिसिन केही आवश्यक पर्दैन। एक्लै उभिन ठुलो हिम्मत चाहिन्छ। समाजको खोक्रो ढर्रा अङ्गालेको भए मैले पनि भन्ने थिएँ होला। यसो ट्राई मार्दिएको थिएँ, नामै पो निस्केछ। सङ्घर्ष गर्दै गर्दा कहिल्यै आत्तिनु हुँदैन, किनकि सङ्घर्षको बखत मात्र मान्छे एक्लो हुन्छ। सफलता पाएपछि सारा संसार साथमा हुन्छ। हाम्रो सबैभन्दा ठुलो डर असफल हुन्छु कि भन्ने भयमा हुनु हुँदैन। ठुलो डर त त्यस्तो सफलता प्राप्त गर्दा हुनुपर्छ जसको कुनै अर्थ छैन। असफल हुने स्वतन्त्रताबाट नै सबैभन्दा ठुला सफलताहरू प्राप्त भएका छन्। जीवनमा सधैँ सिकिरहनुपर्छ। सिक्नलाई कहिल्यै बुढो र नेतृत्व गर्नलाई कहिल्यै जवान भइँदैन। मलाई लाग्छ हाम्रो समाजलाई यस्तो कथाहरूको जरुरत छ। हाम्रो समाजले परम्परागत रूपमा नै हुने बिरुवाको चिल्लोपात, बहुमुखी प्रतिभाको धनी, जीवनमा कहिल्यै दोस्रो नभएको, जता जाँच दियो त्यतै नाम निकाल्ने जस्ता अपवादका कथाहरूलाई सफलताको मानक मान्दै आएको छ। तर समाजमा औसतमा मानिसहरू असफल हुन्छन् र प्रयास गर्न छोड्छन्। उनीहरूलाई उत्प्रेरित गर्न सङ्घर्षको कथाहरू चाहिन्छ, मेहनतका कथा चाहिन्छ, पसिनाका कथा चाहिन्छ। किनभने जसले पानीले नुहाउँछ उसले केवल छाला बदल्न सक्छ, जसले पसिनाले नुहाउँछ उसले इतिहास बदल्न सक्छ। फेरि पढेँ मैले यो कुरा। तर समाजका औसत मानिसहरू असफल हुन्छन्, प्रयास गर्न छोड्छन्। उनीहरूलाई उत्प्रेरित गर्न सङ्घर्षका कथाहरू चाहिन्छ, मेहनतका कथा चाहिन्छ, पसिनाका कथा चाहिन्छ। किनभने जसले पानीले नुहाउँछ उसले केवल छाला बदल्न सक्छ, जसले पसिनाले नुहाउँछ उसले इतिहास बदल्न सक्छ। विपिन भाइले पोस्ट गरेको यो कथा मैले वाचन गरेँ, कञ्चन राज गिरीको। योबाट तपाईलाई केही अलिकति भए पनि उत्प्रेरणा मिल्यो होला भन्ने मैले अपेक्षा गरेको छु। थ्याङ्क यू। अन्तिमसम्म हेर्नुभयो, हजुरलाई धन्यवाद। स्टे विथ अस, टेक केयर, स्टडी वेल। थ्याङ्क यू अगेन।